सम्पूर्णमा नमस्कार. मेरो भिडियो लाइक कमेन्ट अनि सब्सक्राइब सेयर गरिदिनु होला. म अहिले पोखरीतिर जाँदैछु. हिजो रातभरिको पानीले पोखरीका माछा के भयो भन्ने कुरा हो. है पोखरी भरिएको रहेछ हाम्रो. हेर्नुहोस् अब यहाँ खोलो बसेर अब यहाँको माछाहरू चाहिँ कता गयो होला नि त. अब हाम्रो यसरी चाहिँ अब डिल त्यही हो कि भएको. बाहिर आउनु खोजे यहाँ कति बेरसम्म हुन्छ नि त. पानी त अलिअलि खायो खानलाई त. अवस्था के रहेछ यहाँ अहिले. यहाँ त सब खतम. पानी भरियो, माछा बगायो कि के गर्यो थाहा छैन. अब यता धान खेती पनि अलिअलि असरै छ. अब यहाँको चाहिँ जाली लगभग 20-25 मिटर जाली चाहिँ अब फलाइदियो. यो पूर्वपट्टिको भेगमा चाहिँ पुरै बाढी पसेर छाम्ने छ. माछा त माछा लगभग लगभग यहाँबाट कति गयो जस्तो. माछा पनि अब तपाईँको 25% त गयो. कति दुई तिनवटा त भेटाउनु भएको थियो नि बाहिर. यही पोखरीमै उद्धार गरेर छिराइयो. प्लास्टिक हो नि त तलको. यसरी यसरी खोतले छ के. यसरी निस्क्यो यसरी आयो कि. माछा त गयो. यहाँ जाली राखेको अस्ति अस्ति जाली राखेको. दुखी तुल्याएको छ हामीलाई. सायद यहाँ अब हाम्रो चाहिँ 2,000-3,000 माछा थिए. ती माछाहरू चाहिँ कति बगाए के भयो भन्ने कुरा चाहिँ खास यकिन भएको छैन. पानी धमिलोको कारणले गर्दा अब माछा अलिकति के छ अब अक्सिजनको मात्रा कम भइसकेपछि माथि आउने भन्ने हुन्छ. त्यही फेरि त्यसपछि चाहिँ के छ माछाहरू चाहिँ बगेर धान खेततिर. अवस्था यस्तो छ भाइहरू. के छ के भन्न परिन्छ. तिमीहरू रातभरि कहाँ थियौ. बाढी आइसकेपछि यहाँ बाढी छिरो बार बगायो. के तलतिर केही भा तलतिर तिमीहरूकोतिर हो. माछा भयो होला नि.
Thanks for watching this video. Have a nice day. See you. Bye-bye.